Paisa, money in the bag. Lala chito, super fast. Ah, lala. Tayo na ba? Wala. Ni mo na lang sa tangan mga. No way. Sato na. Kilo na malay. Hula na. Sato ta. Dipak. Alzer di. Eh, di man na ito ta. Sato ta. Isar na mo. Ayan na, iposari. Oh, oh. Nai double top yun. खानदानी पेट भैस ये तीन जना चाहिँ भाइरल हुन्छ अरु त को थाहैन तीन जना चाहिँ भाइरल म त सधैं भाइरल भाइरल बोकराका टप भएर टप भएर हैन ल्याको भाइरल अनि अरु सबै भाइरल म भाइरल अ भाग पुगेला चडम त चडम छिछुडा हेलो हेलो गाइस सबै यात्रै सबै जनालाई राजकुमारलाई छुट छोड्नु ल बाइ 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 टेक केयर सुभ यात्रा एकदम सुभ यात्रा ह पनि आइस हो नि बाटो नि हो अलिन्छ त अनि ए बोटे बोके दीपक हजुर मेरो नि ठाउँको चाहिँ देखिनु पर्यो पानी खेलम न त फेरि तालको ल ल खेल्दिन खेल के छ र आफ्नै त हो नि कति ब्यालेन्स मार मार यार तपाईं मोटो मान्छे छ नि त पचास किलो त केही हुन्न होला अरू त गाह्रै पर्छ दाई रिल सकिन्न क्या रुकाउनु फोटो खिच्ने ठाउँमा आएर क्यामेरा बन्द गरेर एक राउन्ड घुम्ने हो यो अनि त सिधै अध्यारै रहेछ अध्यारले दमिलो अध्यारै भयो अनि सिधै दाई कति बज्यो दमिलो कति बज्यो दा दिक्षेको 12 बज्यो 12 बजेको दमिलोले तै पनि अध्यारै चाहिँ यो खोला कति अध्यार भयो ओज्यालो कति हालेन होला मंदिर जल चढ़ा त्यति साह्रै नमच्छिम है कति बाङ्गो भागे झन्डा राख्नुको रिजन चाहिँ के होला भनेको मेला लागे जस्तो छ त यहाँ त दिनलाई पनि भिडियो आयो तामसालिङ खबरको मेन पत्रकार होइन त सम्पादक प्रमुख प्रधान सम्पादक सञ्चालक पनि साउ राउ सबै कान्छुने मान्छेसँग छौँ है लास्टमा झर्दा लास्ट
मोहन मोहन ढुक्क होनी ठीक था अब तक बस मोटो खींच दाई उम्मानी उम्मानी यानी क्यामेरा बोकेको फाइदा त उठाउनु पर्यो नि दाइ दान भनेको नि क्युआर बाट गर्न मिल्छ है दान क्युआर बाट गर्न दान गरौ डिजिटल दान कल्ले भनेको डिजिटल दान के डिजिटल दान नि हेर्दिउँ न त दान गरौ पुण्य कमाउ क्युआर कोड प्रभु बैंक क्युआर कोड बाट दान गर्न सकिन्छ अ प्रभु पे प्रभु पे अपमान कर डिजिटल डिजिटल दाई डिजिटल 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 दान दिदी नलग्दा नि हुन्न रहर होइन दिदी परेवालाई चारा दिन तपाईँको रहर होइन दिनै पर्छ तपाईँको भाका हजुर पनि परेको छेउतिर जानु न परेको छेउतिर जानु न आफ्नै त हो भाइ कति बाँकी छ र अझै आधी भाग बाँकी छ गइहाल्यो कति लोभले दिनु भएको तिमीहरूको धेरै दिन थालेको भाइ कस्तो गर्छ अरे परेवालावाला त गाउँको आमाले चाहिँ के त्यो भनेर बोलाउनु नि त अहिले छैन हराए लो भयो अब हामी माछालाई बोलाउँछौँ एकछिन ल हजुर अब परेवालाई खाएर दियौँ हजुर यता पनि दिदी कति धेरै फोटो खिच्छ क्यामेरा मात्रै बोक्ने क्यामेरा मात्रै बोक्ने एउटा एउटा फोटो नखिच्ने मेरो 14 वर्ष अगाडि 16 वर्ष अगाडिको पोजमा गएर खिच्नु ल ल माछाले माछाले आएर दिन्छ अनि भोलि खिच्दैन
16 वर्ष अगाडिको पोज मा खिचौं न है खोल बोकेर हिँड्ने तिमीहरू चाहिँ क्यामेरा बोकेर हिरो बन्ने कालो चस्मा लगाएर फोटो खिच्ने फोटोग्राफर क्यामेरा झुन्डाउने फोटो चाहिँ एउटा ननिकाल्ने भाइले खिच्छ मलाई अल्छी लागेको लास्ट फर्किनु त्यही होइन खिच हाम्रो दिल दाईलाई यति साह्रो हेप्न त भएन कि राजकुमार दाई हेर्दैन नि कहिले पनि बिचरा वहाँ पुगेको मान्छे फर्केर आइसक्यो परेवामा नाच्नु परेवाको बिचमा गएर नाच्नु भनेको लामो भन्दा नि तपाईँ त्वा पर्ने छोटो भयो भने छोटो भने दाइ छोटोको ठाउँमा लामो लामो ठाउँमा छोटो भयो कि उल्टी सुल्टी भयो ग्रामर मिलेन दाइ काम गरेन जस्तो मैदानमा उत्रिनेहरू चाहिँ उत्रिएनन् क्या स्टेजमा उत्रिनु क्यामेरालाई अल्छी नलागे चाहिँ आउँछ आउँछ तर बकबास आउँछ आउनु चाहिँ बकबास बबाल आउँछ आउनु चाहिँ तर बकबास के र यो 16 वर्ष अगाडिको फोटोको पोज चाहिँ देखाउनै पर्यो क्या दाइ 16 वर्ष अगाडिको पोज देखाउनु त फोटोको पोज यसो देख यो अहिले रेलिङले अलिक गाह्रो बनाएको थियो रेलिङ थिएन रेलिङ थिएन थियो थियो नि थियो अलि उता थियो क्या अलि यता ल्याएछ गाह्रो भयो पहिला चाहिँ क्याम मजाले बसाएको थियो क्या यस्तै बसाएको थियो अहिले रेलिङ गर्दा आउन सकिएन यति यसरी बसिदियो अझ खुट्टा यसरी खुट्टा अझ त्यो हात अगाडि ल्याउनै सकेन क्या यो तल हात चाहिँ यस्तो गरेर पेटमा राख्ने ओहो माछाले चारो दिइसकेको र ए आजकल त माछै नरहेछ अझै मजाले खुम्चाउने घुँडा क्यामेरामेन कति नपरेर त्यस्तै हो क्यामेरामेन है ब्लाइन्डेड हेरेपछि ब्लाइन्डेड हेरेपछि सबै कुरा ओ यता यता पो राम्रो आउँदो रहेछ यता ब्रान्डेड हो त्यही भएर सबभन्दा मोटो रुम्बा ब्रान्डेड के भन्छ अरे ब्रान्डेड रुममा मात्रै खिच्ने रे के दाइ तपाईँ घ्याभाग नजान्न
हामी हाम्रो दाई हाम्रो बहु मात्रै पुगे छैन के यो त बहु हो जन्द रुम्बो टोलीको अब बेङ्गल स्थल कुद्ने अरे नि मोटो घाटो मान्छे काम छैन अरू त अरू कपडा खोल्न धरी मान्छे चाहिने रहेछ दिल दाई यो त रुम्बा खलक्कै बेजत भयो टोली अलु पारी जान मुभ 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 टोली मुभ टोली मुभ ल टोली मुभ अब म जान्छु है सबभन्दा छेउमा ल दिदी आफ्नै त हो नि दिदी सर भाइ मार बुझे आफ्नै त हो नि आफ्नै त हो नि राजकुमार दाई भयो टिकटक स्टार भएपछि त ढुङ्गामा बस्दा पनि हल्लिन पर्ने रहेछ नाच्नु पर्ने रहेछ है डर लाग्छ नि त ब्लाइन्डेड हेर्ने क्यामराम्यानहरूले यसो एउटा दुईटा ब्लाइन्ड फोटो खिच्यो नि उनी हो बाई बाई बाह्र ऐताल टाटा पानी ओ हामी पनि भाइरल हुने त टिकटक राम्री त तिमी राम्री राम्रो मान्छे यता चाहिँ सबभन्दा हेर्छौ त्यो टिमको म दिल रुम्बा जिन्दगी यस्तै त हो नि ढुङ्गा के साह्रो हल्लेको यस्तो दिदी कहाँ रे लास्टै कडा कडा डायलग आउँदो रहेछ खिचिराख्नु पर्ने रहेछ
भोली देखि दीदी नहीं भाइरल आइसको खोल चैलेंज कर तीस चालीस मिनट के राजकुमार साई कुन पारा हो हिड़ाई तो मरक दाई प्रदेश सरकार ऊर्जा जल जल स्रोत तथा खाने पानी मंत्रालय जल स्रोत तथा सिंचाई विकास डिविजन कार्यालय वाटर रिसोर्सेस एंड इरिगेशन डेवलपमेंट डिविजन अफ कसलाई दिने हो यो फोन भाउजूलाई समय समाले त्यही भाउजूलाई भाउजूलाई बहिनीले दिएको हो अब बहिनीलाई पनि दिनुपर्छ होइन भाउजूलाई दिनु न बहिनीले चाहिँ भाउजूलाई दिनु अनि भाउजू आउने बेलासम्ममा त यो फुल ओइलिङ छ बुकिङ भइसकेर चाहिँ के भन ओइलिङ न ओइलिदै दिनु पर्यो नि दाइ राजा बुकिङ यार गाह्रो छ फोन हालेको भन्छु पहिले निधारमा खोपेर आएपछि जे गर्दा नि हुँदैन के म यही तालमा फाल्छ भने नि ठीक दाजी भाई नहीं मिले मजाक चल रहा मजाक क्या भोग लगी भोग मेटने सुंगी भोग लगे शान्ति रेस्टुरेन्ट भित्र दिल दाइ त्यहाँ केही नरहेछ दाइ मन्त्रालयमा खानेकुराको व्यवस्था छैन अभाव रहेछ कि अभाव बा एक प होटलको गाडी रहेछ नम्बर तिन नम्बर प्रदेशको टुरिस्ट मान्छे होइन दाइ टुरिस्ट चार नम्बर प्रदेशको सरकारले गेटमा बसेर माला लाउनु पर्ने होइन भाइ यस्तो हेला गरेर छोड्ने हो हजुर दाइ गेट त यहाँ धन्यवाद भनिसक्यो गेटले यता त गेटै छैन खाली गेट हुन्छ दिलदाले कहिले साइज पाउँदैन दाइ तपाईँको साइजको टोपी पाउन त गाह्रो दाजु दामी दामी तर यति त नआउँदो रहेछ कहाँ त्यो अडिन्न टाउको दाइ दाइ यता हेर्नु त देख्न त दामी देखिन्छ तर अलिक साइज चाहिँ भएन क्या
यस्तो फेरि रहर छैन कि मलाई यो रहर लाग्यो टाउको त हो यस्तो हुनुपर्छ कि जस्तै ट्याक्क ट्याक्क ओके कम्पनीमै अर्डर हान्नु साइज अनुसार कसो गर्ने दाइ अर्डर गरेर नाप देखाएर जस्तो त्यो छ नि तागी छ नि हाम्रो तामाङ साठी बैसठी पैसठी जस्तो साइजको पनि बनाइदिन्छ मेरो कम्पनीमा आउनुहोस् कम्पनीमा डिस्काउन्ट साइज दिन्छु तर थोरै पिस सय पिस चाहिँ खानु भएन होइन अहिलेसम्म कसरी नलाग पनि म छ नि आवश्यकता अनुसारको साइज बनाउनु मिल्ने खालको मान्छे कि त्यही भएर अहिलेसम्म त्यही भएर अहिलेसम्म के अरे दिल्लाई भेट्ने साइजको हजुरले ट्याक्क्र्याक यो पनि हाम्रै कम्पनी मेरै कम्पनी बनेको भनेर कुरा लाएको हुन्छ होइन तपाईँ आउनु न अनि यो दिपक तामाङ चाहिँ भ्लगर हुनुपर्ने मान्छे रहेछ क्या एकदम त्यो बोल्न लजाउँदो रहेछ क्या तर अहिलेसम्म म बोलेकै छैन नि यो त मिलाइ मिलाइ घोरिरहेछ गइहाल्यो नि त बनाउँछ होइन तर टाइमै पुग्दैन भ्लग बनाउनै टाइम नपुग्ने कति साह्रो होइन साह्रो डर लाग्छ खाना ऊ के तालो छ त्यस्तो तिक जङ्गल बस्छ होइन त राजकुमार जोजो खाएरै पठाइदिन्थ्यो दिदी ऊ यस्तै छेउमा के अब उता उताको यताको जङ्गलमा जानु पर्यो त्यसमा त्यता अब त्यही त अब हेटौडाको मान्छे हिँड्न सकिन्न अलि हामी जस्तै चाहिन्छ आफै घुम्ने त्यो घन्टा अनुसारको पैसा पैसा अनुसारको घन्टा हो दाइ भनेपछि मेरो स्यालेरी के अरे गोप्रो 10 चलाउनु पर्यो त्यो त तपाईँको रिक्वायरमेन्ट हो तपाईँले अब फुल यता नियुक्ति गरिसकेपछि सक्यो अब फेसिलिटी भन्नु म पार्ट टाइम एडिटको काम पनि गर्छु ल भिडियो एडिटको काम पनि ल ल्यापटप चाहिँ मोबाइलबाट ल्यापटप दिए पनि हुन्छ क्यानन त सबै चलाउँछु त त्यसमा त नो टेन्सन आउँदैन त्यो छुट्टै कुरा हो चलाउने सबै निकोन चाहिँ नदिने अलि निकोन चाहिँ बिग्रियो भने नि कमेन्ट गर्न पाइन्न सोनी पनि होइन क्वालिटी पनि राम्रो तर मलाई सोनी पनि त्यो चित्त बुझ्दै लाग्दैन सोनी चाहिँ मैले अहिलेसम्म युज गरेको छैन जी मास्टर हो हामी त यहीँ बसेर चिल पाराले खाइ नि हुन्छ नि के छ र त डुब्दैन त त्यहाँबाट नि अर्को उस पो छ त स्टेप दिन्छ नि फोहोर पो गर्न भएन न त तु त्यहाँ जानु पर्यो तपाईँहरू त हिँड्न सक्नुहुन्न तर कथामा पढेको ए बस्दिउँ न यतै
माल त ल्यायो चलाउन केले क्या वाले क्या वाले खन्यो क्या वाले चलायो त्यही ए भाई मरो बुझे ताल फेवा ताल गोली खानी सब क्या वाकै उसो हैन विदेश गएर आएर चाहिँ दिदीको बिहे हुने हो दिदी यसो क्या त्यो बुझ्दा हुन्छ दिदी हामीले खुलेर भन्नुस् दिदी आज तपाईँ एकचोटि विदेश गएर आएर मात्रै हो दिदी बिहे यही बुझ्दा हुन्छ हामीले अघि त त्यही भन्नुभएको थियो एकचोटि प्रमाणको लागि भिडियो छ है दिदी जस्तो भने अब त्यस्तो कडा खालको फ्यामिलीले चाहिँ बरु छोडिदियो कमसेकम यसो होस् कि आफ्नो दाजुभाइ परिवार हुन्छ नि माइती बसेहरूसँग खुलेर त हिँड्न पाएछ त्यो हो क्या सत्य त कसले जाउँ त भन्दैन नि त हाम्रो पनि भन्दैन आज पनि जाउँ भोलि पनि जाउँ त भन्दैन यो सन्देश उपदेश घामर छैन दिदीलाई अनुभव छ कि अलिअलि पढाइ लेखाइ छ बुझ्ने छँदैछ आफ्नो मान्छे कस्तो जाड खाएर हल्लिन्छ गाह्रो खाएर हल्लिन्छ थाहा भइहाल्छ मान्छेको कति आफूले मान्छेले गर्ने कामहरू त बोलीमै आउँछ क्या थाहा हुन्छ क्या कस्तो हालेको अचार बोल्ने भने त्यस्तै बोल्दा हुन्छ चार दस खाने भने त्यस्तो ल्याङ्ग्वेज ठुलो कुरा दस मिनटमा बुझ्दा के दोष छोरा मान्छेमा त्यो ठुलो कुरा होइन नि नराम्रो गर्नु भएन कहिले घुम्नु मैले धेरै यो रियल कुरा एकदम फन्नी छ फन्नी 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 अर्को मान्छे पहिला भन्नु न भन्नु भन्दा अगाडि आफै हालेर बसेर के हाल्नु त दाइ घुमेन भुइँतिर पर्यो अर्को पनि छ त उसको सम्झना खाल्चा खोली जसरी लड्यो पेट पनि छुदैन केही छुदैन टाउको
उसको मलाई सबैभन्दा डरलाग्दो दुईटा हो मैले जिन्दगीको सबैभन्दा डरलाग्दो लडाई के लडेको अनि त्यो स्मारकमा यहाँको जस्तै हामी मयुङ बुरिङ ग्रुप भनौँ न एकैचोटि दुई साइडबाट निकाल्नु बिचराहरूले आपत पर्छ यसो थियो क्या यसरी भेट भयो फेरि होइन त्यहाँ पनि रामेसाबाट आएका चेली हुनुहुन्थ्यो शर्मिला रुम्बा लोकसेवा दिन आँखा हेटोडा अनि लु उसको इक्जाम सकेपछि घुमाइदिउँ न त आफ्नो ठाउँ होइन चिनाइदिउँ भनेर अनि स्मारक हामी जाने भयो क्या सुशीला रुम्बा उसैको बहिनी भयो म भयो स्कुटरमा थियो अनि त्यही याद होला त्यो के अरे थाना भने क्या हुम्रा चौक पुलबाट तल त्यो पेट्रोल पम्पमा तेल हालेर जाने क्रममा बिस्तारै लगे भए म लड्ने थिएन कि म पनि फेरि मोबाइल बोकेर त्यो बेला चाहिँ त्यो दिनदेखि म धेरै फोटो भिडियो हुन्छ नि नखिचेँ क्या अनि म पनि त्यो सडकको क्या भिडियो खिचौँ भने खिचिरहेको अनि त्यहाँ उसले फर्नक गयो भने त म कति तलै क्या सिधै ऊ भयो क्या पछाडिको टायर पनि भेटेन लडेपछि त फेरि तुरुन्त उठ्यो है त्यो बेला चाहिँ उठ्यो सक्यो बल परेको बेला त्यो बेला चाहिँ तुरुन्त उठ्यो क्या र समाउन आइहाल्यो उनीहरूले अनि एकछिन त के हो भन्ने पनि भयो ठोक्यो कहीँ पनि ठोकेन त्यहाँ के त्यो ऊ थियो क्या डस छ नि डस डसमै लड्यो हो क्या केही ऊहरू भएपछि अनि अर्को कुरा चाहिँ होइन बिचरा कन्टिन्यू होस् न स्टोरी म गाउँमा लड्दै त्यो बेला लकडाउन लकडाउनको बेलामा अब थिएन उसले स्कुटर मार्फत मलाई गाउँ लग्यो त्यो गुम्बा बनाउँदै गर्दाखेरि उसले लग्यो अनि ठिक्क त्यो नयाँ घर पुरानो घर जाने केही पनि छैन क्या त्यो हुन्छ नि ठोकेर भने आफै आफै अल्झेर लड्यो क्या यस्तो कि यो चाहिँ सिधै तल उसको के त्यो के अरे त्यो डिल क्या सिमेन्टको हो त्यो बेला मासो कि रहेछ नि त्यो बेला पनि अलिकति हुन्छ नि सेन्सरमा पऱ्यो अरे अब अलिक कता कता पऱ्यो अरे मान्छे लास्टै हुन्थ्यो कति दिन बस्यो यसो छ क्या म चाहिँ के छ भने लडेपछि यो ज्यान तुरन्त निकाल्छ त्यही ज्यानले झन् झ्याप्पै छिच्छ क्या दाइ मैले भने न पेट जतिसुकै ठुलो होस् कहीँ छोदैन खुट्टामा पनि छोदैन ए घुमतिर पनि छोदैन सिधा डगल हुन्छ क्या जतिसुकै त्यो खोजतिर लड्यो भने यहाँ मलाई जान रहर लाग्छ भन्छ नि यसो त्यहीँबाट तान्ला कि भन्ने लाग्छ त्यही त्यही त्यहीँ जान्छ जस्तो लाग्छ क्या जाँदैन कति मिनट कसको गीत गाउनुहोस् न कसको गीत गाउनुहोस् उदित नारायणको गाउनुहोस् ए उदित अहिले गाउनुहोस् भोलि गाउँछु गाउँछु बुढेसका लागेको चाहिँ यता हुन्छ कहाँ हो बेग्नेस तालतिर बेग्नेस तालतिर हो बेग्नेस तालतिर हो
हामीले अरूले बोल्नै पर्दैन।